आजको अतिथि अलिकति विशेष हुनुहुन्छ। आज कुष्ठरोग दिवस पनि हो र त्यही भएर थोरै हामीले चाहिँ यो चिकित्सकीय पाटोमा पनि कुराकानी गरौँ भनेर एकजना चिकित्सकलाई बोलाएका छौँ, तर उहाँको परिचय त्यति मात्र होइन। उहाँ गायक पनि हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, थुप्रै गीतहरू उहाँको रिलिज भइसकेको छ। गीतको मात्र संख्याको कुरा गर्ने हो भने 40 भन्दा बढी गीत उहाँको आइसकेको छ भने 3 वटा एल्बम पनि निकालिसक्नु भएको छ। त्यही भएर यो कुराकानी निकै रोचक पनि हुनेवाला छ। आजको हाम्रो अतिथि हुनुहुन्छ डा. रणजित कुमार झा, जो यति बेला अहिले चाहिँ जिरी अस्पतालमा मिसुको रूपमा कार्यरत पनि हुनुहुन्छ र अहिले केही आफ्नो काम विशेषले के काम विशेष हो त्यो पनि हामीले चर्चा गर्नेछौँ। काठमाडौँ पनि आइपुग्नु भएको छ र यही बेलामा हामीले गफगाफ गर्दैछौँ डा. रणजित कुमार झासँग। स्वागत गरौँ हाम्रो आजको अतिथिलाई। नमस्कार, स्वागत छ। सन्चै हुनुहुन्छ? र अब जिरीबाट यहाँसम्म आइपुग्नु भएको छ, अहिले काठमाडौँमा हुनुहुन्छ। सुरुमै काठमाडौँ आउनुपर्ने विशेष प्रयोजन केही थियो कि यसै? अब विशेष प्रयोजन त घर नै काठमाडौँ हो, आउनै पर्ने हुन्छ, तर यसपालिको चाहिँ बसाइमा चाहिँ मेन गीत सङ्गीतलाई नै फोकस गर्ने गरी आएको छु। के भिजुअल गर्नुपर्ने छ, सँगै केही गीतहरू रेकर्ड गरिरहेको छु। त्यो विशेष काम चाहिँ त्यो रहेछ। हजुर, अरू त घर भइ नै हाल्यो, भेटघाट भइ नै। भनेपछि कार्यक्षेत्र जिरीमा यो चिकित्सकीय कार्यक्षेत्र र अहिले गीत सङ्गीत रेकर्ड विशेष गरेर यसै प्रयोजनका लागि काठमाडौँ आइपुग्यो भन्नुभयो। रमाइलो चाहिँ के हुने रहेछ? यो चिकित्सकीय पेसा रमाइलो छ कि गीत सङ्गीत रमाइलो छ? रमाइलो मान्ने भने दुईटै पेसामा रमाइलो छ। गीत सङ्गीत आफैमा एउटा आनन्द दिने कार्यक्षेत्र हो भने यो जुन चिकित्सकीय पेसा छ त्यसमा एउटा ठुलो जिम्मेवारी बोकेर हिँड्नुपर्ने हुन्छ, जहाँ देयर इज नो चान्स अफ नेग्लिजेन्सी भन्छौँ हामी। नेग्लिजेन्सी गर्ने कुनै ठाउँ नै हुँदैन। गीत सङ्गीत रमाइलोसँग जोडिएको एउटा विधा हो र यसमा त्यति धेरै रिस्पोन्सिबल हुनैपर्छ भन्ने मलाई लाग्दैन। तर मेडिकल पेसामा चाहिँ अत्यन्त संवेदनशील विषय भएको कारणले अलि बढी रिस्पोन्सिबिलिटी र तनाव भएर काम गर्नुपर्ने हुन्छ। हजुर, कतै न कतै यो चिकित्सकीय पेसा भनेपछि हामी अरूको लागि उत्तरदायित्व हामीले वहन गरिरहेका हुन्छौँ भने गीत सङ्गीत आफ्नो आत्मसन्तुष्टिको लागि। बिल्कुल है। तर यसपटक अलिकति लामो समयको ग्याप राख्नुभयो नि आफ्नो यो गीत सिर्जनामा, किन त्यो निकै लामो अन्तराल भयो? अवश्य पनि 10 वर्षपछि म फेरि एक्टिभिटिज बढाएको छु सङ्गीतमा। त्यो व्यस्तता नै मेन कारण हो। अब प्रोफेसनली आफ्नो रिस्पोन्सिबिलिटी बुझ्दै जाँदाखेरि मेडिकल फिल्ड त्यति सजिलो छैन। आफूलाई अप टु डेट राखेर काम गर्दै जाँदाखेरि समय एकदम कम पाउने रहेछ यो गीत सङ्गीतको लागि। इच्छा भए पनि त्यसलाई पोख्त गर्नलाई इट्स भेरी हार्ड। अहिले म जिरीमा छु। खास जिरी गएको पनि त्यो अलि शान्ति होस्, अलि मनबाट चाहिँ यस्ता मानसिक तनावहरूबाट अलि फुर्सद भयो भने गीत सङ्गीत फुर्छ कि भनेर मलाई लाग्छ। म 1 वर्षभित्र लगभग अहिले 30+ वटा गीत लेखेर सङ्गीत पनि हालिसकेको छु। त्यो गर्न पाइरहेको छु। त्यो चाहिँ अब तराई बस्दाखेरि गर्न सक्ने स्थिति थिएन। बिहान टु बेलुका पेसेन्ट हेरेर छ, एकछिन पनि फुर्सद हुँदैन थियो। तर जिरीमा त्यति साह्रो व्यस्तता नभएको कारणले अलि मानसिक रूपमा अलि कुल हुने र आफूलाई समय दिन सक्ने स्थिति छ। त्यस कारणले गीत सङ्गीतलाई अलिकति बढाएको छु। अब तराईबाट जिरी अहिले जानुभएको छ, यो आफ्नो चाहिँ जागिरको क्रममा होइन? थोरै अब तपाईँको यो प्रोफेसनल ब्याकग्राउन्डका बारेमा पनि चर्चा गरौँ न त। कहाँ कहाँ कसरी कामहरू गर्दै जानुभयो र अहिले जिरीसम्म पुग्नुभयो? काम त म खास टिचिङ हस्पिटलबाट एमडी गरेँ, त्यसपछि फेलोसिप मैले चाहिँ दिल्ली अपोलोबाट गरेको छु, डायबिटिज प्लस क्लिनिकल कार्डियोलोजीमा। अनि त्यसपछि चाहिँ म पहिले वीर हस्पिटलमा लगभग 5 इयर्स काम गरेँ। त्यसपछि 6 इयर्स चाहिँ राजबिराजमा, जहाँ 2 वर्ष चाहिँ मैले मिसुको काम जिम्मेवारी पनि पाएको थिएँ। त्यहीँ रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि लगभग 2 वर्ष डाइरेक्टर भएर काम गरेँ। र हाल चाहिँ दुर्गम अति दुर्गम क्षेत्र जिरीमा एक्सट्रिम हट रिजनबाट एक्सट्रिम कोल्ड रिजनमा चाहिँ अहिले यो एक्सट्रिमबाट एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिममा जाँदाखेरि हैन एउटा त भूगोलको कुरा भयो तर त्यति मात्र नभएर तपाईको लाइफ जर्नी हो भने हेर्ने हो भने पनि कहाँएकातर्फ चिकित्सकीय पेशा जुन चाहिँ फेरि एउटा त्यो आफू चाहिँ एकदमै धेरै सचेत हुनुपर्ने एक्सट्रिमबाट एउटा संगीत क्षेत्र जहाँ विशुद्ध आफ्नो आत्मसन्तुष्टिको त्यो रहन्छ हैन एउटा त्यो माहौल यो एक्सट्रिमबाट फेरि अर्को एक्सट्रिममा लाइफलाई डोर्याइरहँदाखेरि कुनै किसिमको गाह्रो हुँदैन सजिलै मिल्छ सन्तुलन एब्सोल्युटली यो एकदम राम्रो प्रश्न गर्नुभयो यो चाहिँ प्राय चिकित्सकले मा चाहिँ यो चीज एकदमै कम देखिन्छ किन भन्दा चिकित्सकीय पेशामा लागेको मान्छे एउटा ठाउँमा बस्यो भने त्यो लाइफ लङै त्यस्तै ठाउँमा बसेको तपाईले देखिराख्नु भएको होला त्यो एक्सट्रिम मैले पनि कस्तो फिल भयो भन्दाखेरि अब चिकित्सकीय पेशाको नशा र त्यो कामको सिलसिलामा यस्तो बिजी भयो त्यसलाई रोक्नलाई आफ्नो जुन एउटा क्वालिटी छ आफू भित्र धेरै मान्छेमा विभिन्न गुणहरू हुन्छ त्यसलाई ट्रान्सफर्म पनि गर्न सक्नु पर्दछ र त्यसको लागि रिस्क लिनु पर्दछ रिस्क नलिकन ट्रान्सफर्म भइदैन नत्र भने एज युजुअल जसरी सबै चलिरहेछन् त्यसरी नै हुन्छ त्यो वास्तवमा त्यो एक्सट्रिमबाट अर्को एक्सट्रिममा गएको म आफूलाई ट्रान्सफर्म गर्नलाई त्यो आफूले आफैसँग रिस्क खेलेको भन्दा पनि हुन्छ तर म त्यो रिस्क लिन तयार भएँ र आज भनौँ न त्यस्तो एक्सट्रिम तराई रिजनबाट एकैचोटी अत्यन्त हिमाली भेगमा गएर काम गर्न सक्षम भएको छु आफू चाहिँ सन्तुष्ट पनि हुनुहुन्छ म सफल छु यो रिस्कमा चाहिँ म सफल भएँ भनेर बिल्कुल त्यो चाहिँ म अत्यन्त सन्तुष्ट छु भन्दा पनि फरक नपर्ला वाउ र अब अलिकति फेरि तपाईको सांगीतिक यात्रातर्फ नै आउँ किनकि काठमाडौँ आउनुको विशेष प्रयोजन यसपटकको त्यही भन्नुभयो यसपटक जुन गीत सङ्गीतको रेकर्डिङ या म्युजिक भिडियोको कुरा गर्नुभयो हैन बनाउँदै हुनुहुन्छ कस्तो खालको गीतहरू रहेका छन् विभिन्न छ म प्राय गीत प्रेम प्रसङ्गकै गीत मात्र लेख्दिनँ लेख्दाखेरि सब्जेक्टिभ गीतहरू विभिन्न विषय विभिन्न मुद्दाहरू उठाउने खाले हुन्छन् त्यस्तै विभिन्न किसिमका गीतहरू छन् त्यहाँ देशभक्ति पनि छ त्यहाँ प्रेम प्रसङ्ग पनि छ त्यहाँ मान्छे मद किन खान्छन् किन मदिराहरू चुज गर्छन् त्यस्ता गीत पनि छन् धोका दिएका घटनाहरू पनि छन् विभिन्न विषयहरू उठाएको छु र ती गीतहरू छन् तपाईले नेपाली र मैथिली दुबै लेख्नुहुन्छ हजुर मैथिली पनि लेख्छु र अहिले जुन गीतहरुको अब फर्दर अगाडिको कामको लागि आउनु भएको छ त्यो चाहिँ नेपाली गीतहरु हुन् कि मैथिली नेपाली मैथिली दुईटै छ ए कतिवटा नेपाली कतिवटा एल्बम नै तयारीमा हुनुहुन्छ एल्बमकै तयारीमा छ वाउ एकदम धेरै शुभकामना पनि हाम्रो तर्फबाट थ्यांक यू अहिले चाहिँ अब ७ वटा नेपाली गीत अलमोस्ट ट्र्याक नै बनिसकेको छ अनि ६ वटा चाहिँ मैथिली गीत को पनि ट्र्याक बनिसकेको छ मात्र भोकल हाल्न बाँकी छ हिजो अस्ति भर्खर एउटा गीत रेकर्ड पनि गरिसकेँ शुक्रबारको दिन त्यो अब जस्तै जिरीमा छु त जिरीको प्रसङ्गलाई लिएर एउटा गीत लेखियो त्यसले म्युजिक भरिया छ त्यो गीत रेकर्ड भइसक्यो अन्य गीतहरू हुँदैछ हजुर यो हुन त अब अहिले समाज अलिकति बदलिदो छ तर पनि अलिकति सर्फेस लेभलबाट हेर्ने हो भने चिकित्सकहरू भनेका यस्ता व्यक्ति हुन् जसलाई समाजले एकदमै धेरै आदरका साथ स्वीकारेको हुन्छ त्यहीनिर कला क्षेत्र र त्यसमा पनि संगीत क्षेत्रमा लागेका व्यक्तिहरू त्यस्ता हुन् जसलाई साँच्चै भन्यो भने समाजले त्यति धेरै वास्तावरी रहेको हुँदैन कि यिनीहरूको कामै छैन भन्ने एउटा बुझाइ थियो अहिले पनि छ तर अब अलिकति बदलिँदैछ अहिले पनि पूर्ण रूपले बदलिसकेको छैन तपाईँको अनुभव के छ आफ्नो यो एउटा आदर पाउने भन्नेको इङ्ग्लिसमा एउटा प्रोभर्ब छ कि रेस्पेक्ट इज कमान्डेड नट डिमान्डेड भन्छ कि रेस्पेक्ट आफैले बनाउने हो चाहे त्यो जुनसुकै क्षेत्रका किन नहुन् एउटा स्विपर पनि आफ्नो तरिका र तहजिब मेन्टेन गरेर काम गर्यो भने त्यो पनि सम्माननीय हुन्छ समग्रमा भन्दाखेरि चिकित्सकीय पेसा सम्माननीय सुनिन्छ तर आजको डेटमा कति सम्माननीय रह्यो भन्ने कुरा सम्पूर्ण मान्छेले देखेकै छन् त्यस्तै संगीत क्षेत्रमा पनि कम्पेरिजन गर्दाखेरि तपाईलाई कम लागेको होला तर संगीतिक व्यक्तित्वहरू पनि धेरै सम्माननीय छन् ती चाहिँ व्यक्ति विशेषमा निर्भर गर्ने चीज हो समग्र एउटा क्षेत्रलाई नै सम्माननीय क्षेत्र र अनादर भएका क्षेत्र चाहिँ भनेर नमिल्ने रहेछ स्वीकार्यता छ भन्ने तपाईको आफ्नो अनुभव हो बिल्कुल र अब संघर्षको कुरा गरौँ अलिकति तपाईको अलिकति इनिशियल डेजमा जाने हो भने संगीत क्षेत्रमा पनि म लाग्छु हैन म गीत पनि गाउँछु म गीत पनि लेख्छु भनेर अगाडि बढ्दै जाँदाखेरि कतिको गाह्रो भयो विशेष गरेर घर परिवारबाट यसलाई चाहिँ राम्रो गर भन्नुभयो कि कहाँ किन गर्ने भन्ने खालको रेस्पोन्स आयो यो त अप्ठ्यारै फिल्ड रहेछ कस्तो भन्दाखेरि अब हाम्रो समाजमा गीत गाउने भनेकोलाई गवैया भन्छ र एज यु सेड कि रिस्पेक्ट छैन भन्ने टाइपले प्लस रिस्क्स पनि छ। अब त्यो त्यसमा सक्सेस नै भइन्छ भने हैन, तर राम्रो पढाइ गरे पनि कहीँ न कहीँ त पुगिन्छ भन्ने हुन्छ। र फेरि म एउटा इन्टेलेक्चुअल फ्यामिलीबाटै थिएँ। अब त्यहाँ बाल्यकालमा गीत गाउँदाखेरि अलिकति अप्ठ्यारे लाग्ने, कलेजमा गीत गाउँदाखेरि अब रञ्जित बिग्रियो भन्ने समेत आयो। एकचोटि त अब बुवाले चाहिँ मेरो नाम ननिस्किरहेको बेलामा बुवा तपाईलाई कस्तो लाग्छ म बिग्रेँ भनेर भन्दाखेरि हैन मेरो छोरो बिग्रिन त सक्दैन तर सप्रेन पनि भनेर भन्नुभयो कि त्यो चिजले मलाई यस्तो छोयो कि त्यहाँबाट एउटा गीत लेखेको थिएँ मैले, सरीमा बाबा सरीमा मा तोडे मैले तिम्रा ती सपना। त्यो रेकर्ड पनि भइसकेको छ, भिजुअल पनि भइसकेको छ। त्यो फिल्स आउने, त्यो रिस्क त थियो तर तपाईलाई के जानकारी गरौँ भन्दाखेरि म पनि त्यो भित्रबाट तयार थिएँ कि जुन बेलासम्म म आफू कमाउँदिनँ त्यो बेलासम्म अब गीत रेकर्ड गर्दिनँ भनेर। त्यसकारण एमबीबीएस सकाएर बल्ल एल्बम बनाउनतिर लाग्यो। हजुर, तर तपाईलाई म गीत लेख्छु म गाउँछु भन्ने कुराको यो बोध चाहिँ चिकित्सकीय पेसामा आउनुभन्दा अगाडि, अझ भनौँ न पढ्नुभन्दा पनि अगाडि भइसकेको थियो? त्यो थियो। आइएससीमा पढ्दाखेरि मेरो मुक्तकले पुरा कलेज तताउँथे, गीत पनि गाउँथेँ, प्रत्येक स्टेजको लागि मुक्तकहरू तयार गर्थेँ र त्यसमा त्यो तालीले चाहिँ गीत लेख्न प्रेरित गर्यो कि। अनि मैले लेख्दाखेरि साथीहरू अब साहित्यकारहरू पनि बेला बेलामा मेरो सङ्गत फेरि एकदम साङ्गीतिक व्यक्तित्वहरूसँग सुरुदेखि नै थियो। अहिले त अब उहाँहरू ठुल्ठुलो सङ्गीतकार भइसक्नु भएको छ। अनि त्यो माहौल भएपछि आफूले लेख्ने चिजको एप्रिसिएसन र रिएक्सनहरू, तपाईले राम्रो लेख्नु भएको छ कि गलत लेख्नु भएको छ भने करेक्सन गर्ने चाहिँ मौका पाउँदाखेरि अलिकति यो फिल्ड आफै डेभलप हुँदै गयो। हजुर, फेरि मलाई यो कुरा गर्दै जाँदाखेरि फेरि म कतै न कतै यो एक्सट्रिमतर्फै मोडिँदैछु कि एकातर्फ तपाईँ चिकित्सक जहाँ चाहिँ एक्सट्रिम प्र्याक्टिकलिटीको कुरा आउँछ होइन, त्यहाँ इमोसन भन्ने कुरा एक ठाउँमा रहला बट देन यु हेभ टु बी भेरी प्र्याक्टिकल होइन, जहाँ चाहिँ एभ्रिथिङ फर्मुलामा छ। र अर्कोतर्फ तपाईँसँगै क्षेत्रमा हुनुहुन्छ जहाँ काम गर्ने भनेको प्र्याक्टिकलिटीले भन्दा पनि धेरै जसो इमोसनले होइन। तपाईँ आफू कस्तो व्यक्ति हुनुहुन्छ यो दुईवटा एक्सट्रिम इमोसन्समा, प्र्याक्टिकलिटी वा इमोसनल? एब्सोल्युटली। अब यस्तो कस्तो हुन्छ चिकित्सकीय पेसामा मान्छे इमोसनल हुँदैनन् भन्ने कुरो गलत हो। दो इट इज प्र्याक्टिकल। तर कस्तो हुन्छ भन्दाखेरि हामी अब चिकित्सकीय क्षेत्रमा लागेका मान्छेहरू जति इमोसन नजिकबाट देखेका हुन्छ त्यति इमोसन प्र्याक्टिकली कसैले देखा हुँदैन। भेरी ट्रु। हामीले आँसु देखाएका हुन्छौँ, हामीले मृत्यु देखाएका हुन्छौँ, हामीले पीडा देखाएका हुन्छौँ, अनि त्यो पीडापछि उन्मुक्ति पाएपछिका ती हाँसा र खुसीहरू पनि देखेका हुन्छौँ र त्यो एकदम नजिकबाट एक्सपिरियन्स गरेका हुन्छौँ। कुरा फरक के हुन्छ त्यो कुरालाई कतिले व्यक्त गर्न जाने हुन्छ, कति डाक्टरले व्यक्त गर्न जाने हुँदैनन्। मैले व्यक्त गरेँ त्यसकारण मलाई कलाकार भनियो, तर त्यो कलाकारिता ती भावना चिकित्सकमा छैन भन्ने कुरो होइन, सबैमा हुन्छन्, ती व्यक्त गर्न नजानेका हुन्। हजुर, कुनै बेला चिकित्सकमाथि गायक वा यो सङ्गीतकार वा यो आफ्नो जुन रूप छ त्यो हावी भएको याद छ? तपाईँले त्यस्तो मोमेन्ट छ? मैले भने त्यो फिल्डबाट मैले धेरै ठाउँमा त्यस्ता चिज गएको छु। एउटा मैथिलीमा मैले गीत लेखेको थिएँ, त्यसलाई पछि नेपालीमा मैले कन्भर्ट गरेँ। एउटा तराईतिरको बहिनी चाहिँ विष खाएर आएकी रहेछ, उसलाई ट्रिटमेन्ट गर्दाखेरि निको भइयो र मैले सोधेँ तपाईँ किन खानुभयो भनेर। उसले के भन्दाखेरि जिउन कहाँ आसान छ र मर्न आसान लाग्यो, त्यही भएर मऱ्यो भनेर। जिउन कठिन छ, मर्न आसान लाग्यो त्यसकारण मर्न खोजेको भन्यो। अनि त्यो लाइनलाई मैले घरसम्म पुग्दाखेरि गीत बनाइसकेको थिएँ कि जिउन बहुत कठिन छ साथी मर्न बरु आसान, तैनी भन्छन् मानव जीवन ईश्वरको वरदान, पग पग ठोकर समयको लगाम यो जीवन सङ्घर्षको नाम। यो गीत पनि तपाईँको आइसक्यो? आइसक्यो र यो नेपालीमा छ। हजुर, ओके। र हामी हुन त तपाईँले अब यो यसै यो मुक्तक पढे जस्तै गरेर पढ्नुभयो तर तपाईँ गायक पनि हो होइन, हामी तपाईँलाई गाउन पनि आग्रह गर्ने नै छौँ कुनै एउटा गीत। एनिवेज, अब फेरि अर्को चाहिँ प्रसङ्गतर्फ फर्क्यौँ। अब यो गीतहरू लेख्दाखेरि नि कतै न कतै त कुनै न कुनै घटना कुनै न कुनै प्रसङ्गले आफूलाई प्रेरणा दिइरहेको हुनुपर्छ कि चिकित्सक भएका कारणले तपाईले जुन अघि भन्नुभयो एकदम धेरै इमोसनलाई नजिकबाट हामीले हेरिरहेका हुन्छौँ, यो तपाईँको चिकित्सकीय पेसाले तपाईँलाई झन् धेरै प्रेरणा दियो जस्तो लाग्छ या यो चाहिँ चुनौती भनेर उभियो जस्तो लाग्छ? चिकित्सकीय पेसाले नै प्रेरणा दिए जस्तो त मान्दिनँ म सङ्गीत क्षेत्रमा। किन भन्दाखेरि तपाईँले भने जस्तै त्यो भावनालाई सँगालेर साङ्गीतिक क्षेत्रमा लाग्नु भनेको त्यति सजिलो काम त पक्कै पनि होइन। त्यो एउटा ममा इनबोर्न ट्यालेन्ट थियो र म त्यो सङ्घाल्न सकेँ भन्नुपर्छ। चुनौती त छ, चुनौती भनेको मेन समय हो। समय यस्तो हुन्छ कि मेडिकल फिल्ड यति व्यस्तताको फिल्ड हो कि एकछिन समय पायो भने बरु पढिहालौँ कि जानिहालौँ कि भन्ने टाइपले हामी बिजी राख्नुपर्छ आफूलाई। त्यसकारण फुर्सद निकाल्नुलाई, संगीतलाई फुर्सद निकाल्नु आफूमा एउटा चुनौती म देख्छु। अरु त म खास भन्न सकिनँ। बेसिकली त्यो चुनौती भनेको समय म्यानेजमेन्ट हो। टाइम, इफ यु म्यानेज टाइम यु क्यान डु। समय म्यानेज गर्न सक्नु भएन भने संगीतबाट टाढिनै पर्छ। कतै न कतै आफ्नो इच्छा शक्तिको पनि कुरा हो, हैन? कति बलियो छ तपाईको इच्छा शक्ति, समय त्यसैबाट निकालिन्छ। हो, पक्कै पनि हो। र अब अलिकति चाहिँ फेरि यो गीत संगीतको कुराले हामी फेरि जोड्ने नै छौं, तर त्यसभन्दा अगाडि मलाई अर्को एउटा महत्त्वपूर्ण प्रसंगमा पनि छिर्न मन लाग्यो। अब आज जनवरी 28 हो र सारा विश्वमा आज कुष्ठरोग दिवस पनि मनाइँदैछ। नेपालमा पनि यो दिनले, यो दिवसले निकै अर्थ राख्छ। तपाईले आफ्नो करियरको एकदम धेरै समय तराई क्षेत्रमा पनि दिनुभएको छ, हैन? र अहिले पनि कुष्ठरोगका रोगीहरू एकदम ठूलो संख्यामा फेला पर्ने भनेको तराई क्षेत्रमा हुन त यद्यपि हामी चाहिँ अब कुष्ठरोग मुक्त देश भनेर भनिसकेका छौं, तर स्टिल नेपालका 16 जिल्ला जसमा अधिकांश तराई क्षेत्रमा छन्, कुष्ठरोगीहरू अहिले पनि फेला परिरहेको अवस्था छ। तपाईले आफ्नो यो चिकित्सकीय यात्राका दौरान कुष्ठरोगबाट संक्रमित कोही बिरामीहरू फेला पारेको वा त्यसपछि उहाँहरूलाई लिएर परिवार वा समाज भित्रको जुन त्यो बुझाइ छ नि, त्यसले चाहिँ तपाईलाई अलिकति इमोशनल बनाएको त्यस्तो कुनै प्रसंग थाहा छ? एकदम, यो त धेरै कमन हो। हामीलाई तराईमा एउटा गाली नै भन्छ के, त्यो तरा कुष्ठ फुट्तो भन्छ के। भनेपछि तिमीलाई कुष्ठ रोग लागोस् भनेर गाली र श्राप दिने चलन छ। साह्रै रिस उठ्यो भनेपछि त्यो हेलाको दृष्टिकोणले हेर्ने चिज त कुष्ठरोगलाई भइ नै हाल्यो। यो एकदम कमन नै देखाएको छु। र यो बिरामीको प्रसङ्ग धेरै बिरामी भेटेको छु। अब तराईमा छालाका रोगीहरू प्रशस्त मात्रामा पाउने, त्यसमा पनि लेप्रोसीका केसहरू नदेखिने कुरै भएन। र म मेडिसिन सब्जेक्टकै भएको कारणले हामी भएरै छालाका डाक्टरसम्म रिफर हुने सम्भावना हुन्छ। तपाईले यही कुरामा जोडिहाल्नु, अघि पनि भन्नुभएको थियो भन्न चाहिँ, तर इन्टरनल मेडिसिनमै तपाईले आफ्नो फर्दर स्टडी पनि गरेर आउनु। हजुर, इन्टरनल मेडिसिनकै स्पेसलिस्ट भएको कारणले त्यो हामीसँग नजोडिने कुरै भएन। र नेपालमा सन् 2010देखि चाहिँ एलिमिनेसनको घोषणा भए पनि त्यसबाट अफेक्टेड पेसेन्ट्सहरू स्टिल छन्। र यसपालिको नारा पनि द बिट लेप्रोसी भनेर राखेको छ डब्लुएचओले, जसमा चाहिँ पेसेन्टको डिग्निटीहरू मेन्टेन गर्ने गरी चाहिँ नारा राखेका छन्। र वास्तवमा हेलचेक त्यो हेला गर्ने प्रचलन त छ नै, तर आजको दिनमा आइसक्दाखेरि मान्छेहरू अलिकति चेतनशील भएका छन् र लेप्रोसी बुझ्न थालेका छन्। यो श्राप र अभिशापले हुने रोग होइन कि, यो वास्तवमा एउटा जीवाणुले हुन्छ र यसको उपचार भएपछि यो बिरामीहरू निको हुन्छन् भन्ने चेतना चाहिँ जागेकै छ। र अहिले मधेसमा पनि लेप्रोसी ट्रिटमेन्ट गर्ने सेन्टरहरू विभिन्न ठाउँमा खुलिसकेको कारणले त्यसले गर्दा पनि बिरामीलाई एकदम मद्दत भएको छ, सजिलो चाहिँ भएको छ, एकदम सजिलो। तर पनि अब तपाईँले 2010 को कुरा गर्नुभयो, 2010बाट हामीले चाहिँ मुक्त देश भनेर हाम्रो घोषणा पनि भयो, तथापि अहिले पनि हरेक वर्ष 2000 भन्दा बढी संख्यामा कुष्ठरोगीहरू फेला परि नै रहेका छन्। पूर्ण रूपले उन्मूलन हुन केले रोकिरहेको होला? त्यो विभिन्न कारण छ। एउटा हाइजेनिक प्र्याक्टिस भएन हाम्रो नेपालमा, अवेरनेसको एकदमै अभाव छ। मेडिकल फिल्ड डेभलप्ड देखिए पनि, वास्तवमा अनुहार राम्रो देखे पनि शरीर राम्रो छैन मेडिकल फिल्डको पनि नेपालमा। त्यसकारणले एप्रोच जसरी गर्नुपर्ने हो त्यो एप्रोच सरकारबाट पनि भएको छैन। यसअर्थमा पनि त्यो पेसेन्टहरू लुकेर रहेका पेसेन्टहरूलाई हामीले एक्सपोज गर्न सकिरहेका छैनौँ। मिसडायग्नोसिसहरू पनि भइरहेछ धेरै ठाउँबाट। अब जनचेतना भयो भने मान्छेहरूले अब यो सुरुवात कसरी हुन्छ, त्यो नम्बनेसहरू हुने, सेन्सहरू घट्ने, यी चिजहरू अलिकति बुझ्न थाल्यो भने ती चेतनाका कार्यक्रमहरू अझै बढाएर लानुपर्ने हुन्छ। त्यो बढाउँदै गयो भने एउटा पार्ट हुन्छ। र यो जुन देखिरहेको छ त्यसमा मात्र नेपाली समाजबाट मात्रै नभएर यो कस्तो छ, हाम्रो तराईको बोर्डर इन्डियासँग जोडिएको छ, त्यसबाट पनि के छ, हाम्रो पब्लिकहरू यहाँबाट उता जाने, उताको बिरामी यता आउने भनेपछि पनि त्यो कम्प्लिटली इराडिकेट हुन अलिकति गाह्रै छ। जबसम्म इन्डियामा पनि इराडिकेट हुँदैन त्यो बेलासम्म, एलिमिनेट हुँदैन त्यो बेलासम्म नेपालमा एलिमिनेट भइहाल्ने सम्भावना चाहिँ कमै हुन्छ। त्यसकारणले पेसेन्ट देखिएको खास पक्कै पनि हरेक कुराको राम्रो र नराम्रो पक्ष भइहाल्छ हैन। हाम्रो जति पनि हामीले यो खुला बोर्डरको कुरा गर्छौं त्यसका आफ्नै राम्रा पक्षहरू पनि छन् भने केही चुनौती पनि छन्, त्यो त पक्कै पनि हो। र तपाईले अघि एउटा कुरा भन्नु भएको थियो, इफ यु डोन्ट माइन्ड, त्यसमा चाहिँ म अझै के भन्न खोज्नु भएको भनेर अझै विस्तृत नबुझ्न मैले चाहे। तपाईले नेपालमा चिकित्सकीय पेशाकै पनि अनुहार राम्रो छ तर शरीर त्यति राम्रो छैन भनेर भन्नुभयो, ठ्याक्कै यो भन्नुको अर्थ मिनिङ के हो? अब कस्तो भइरहेछ भन्दाखेरि सरकारले गरिरहेछ जस्तो देखिरहेछ, तर के गरिरहेछ र त्यो गरेका कामहरुको आउटपुट के आउने हो त्यो कुनै भिजन छैन। आफ्नै तालले गरे जस्तो गरिरहेछन् तर भित्र चाहिँ खोक्लापन आउँदैछ कि उनको। हामीले जुन एकदमै आकर्षक नाराहरू बनाइदिने तर कार्यान्वयनको पाटो निकै फितलो हुने, धेरै फितलो छ। आजको डेटमा तपाईं हेर्नुस् नेपालबाट भर्खरै न्यूजहरू पढ्नु भएको होला, जति चिकित्सक बनिरहेछन् त्यति नै मात्रामा देश बाहिर गइरहेका छन्। त्यसले के दर्शाइरहेछ भने नेपालमा जुन क्रिम डाक्टर भनेको एउटा क्रिम पिपुल हो एकाडेमिकली, ती क्रिमहरू अब देश छोडेर जान थाले भनेपछि बस्ने जति चाहिँ अब कुन लेभलका बस्छन् भन्ने हो। आजको डेटमा जस्तै तपाईलाई एउटा उदाहरण दिन्छु, सरकारले बीमा ल्याएको छ, नेपालमा बीमा ल्यायो स्वास्थ्य सेवामा गरिब असहायलाई पहुँच होस् भनेर बीमा त ल्यायो, तर चिकित्सकलाई त्यो अनुरूप कुनै फ्यासिलिटिज बढाएको छैन। बीमाले जनतालाई त सुविधा भएछन् अवश्य पनि, तर त्यसले गर्दा के भएको छ, चिकित्सकको आमदनी जुन छ जुन 2-4 पैसा कमाउँथे प्राइभेटमा, तिनीहरू चाहिँ सब निलमा गइरहेछ, घटिरहेछ, बिरामीले सेवा पाइरहेछ। नेपाल सरकारले जति बेला बीमा बनायो चिकित्सकको फ्यासिलिटिज पनि त्यसरी नै बढाएर जानुपर्थ्यो। आजको डेटमा जुन न्यू जेनेरेसन चिकित्सकहरू आइरहेका छन् त्यसले आफ्नो भविष्य हेर्दाखेरि अब यो देशमा भविष्य नै छैन भनेर सोच्न थालेछन्। न्यू जेनेरेसन त्यो एमबीबीएस फर्स्ट इयरबाट त्यो के मोटो बनाइरहेछ भन्दाखेरि मैले नेपालमा आफ्नो सेवा दिनै छैन, म विदेश गएर सेवा दिने भन्ने न्यू जेनेरेसनमा आइसक्यो। त्यो भनेको दुर्भाग्यपूर्ण हो। भनेपछि अब राम्रा जनशक्तिहरू उत्पादन भए पनि नेपालमा टिक्ने छैनन्। तर हामीले हेर्दाखेरि के देखिरहेछौँ, यतिका मेडिकल कलेज छ, यतिका सुविधाहरू छन्, तर ती सुविधा दिन सक्ने मान्छे अब बिस्तारै देशबाट पलायन हुँदैछ। त्यसले एउटा यस्तो चुनौती थप्छ कि वास्तवमा त्यो मैले भने नि त सरकारले देखाउँदाखेरि चाहिँ यस्तो यस्तो दिइरहेछौँ यस्तो यस्तो, तर मेन पावर म्यान पावर जुन छ त्यो सबै पलायन भइरहेछ। नर्सिङमा त्यस्तै भइरहेछ, मेडिकल फ्याटर्निटीहरू त्यस्तै भइरहेछन्। भनेपछि आजको डेटमै पनि मैले भने नि देखिएको अनुहार चाहिँ राम्रो देखिरहेछ तर भित्रबाट हामी खोक्ला हुँदै गइरहेछौँ, भित्रबाट झन् हामी चाहिँ झनै खोक्ला झन् बिग्रिरहेछ, झनै हाम्रो अवस्था खराब हुँदैछ। र अब तपाई अहिले जिरीमा कार्यरत हुनुहुन्छ हैन, र तराईको त्यो एक्सट्रिम प्रेसर जुन भन्नुभयो नि पक्कै पनि पपुलेसन धेरै भएको ठाउँ हो तराई, जनघनत्व एकदम धेरै छ, त्यही हिसाबले अब अस्पताल आउने बिरामीहरूको संख्या अत्यधिक हुने थुप्रै कुराहरू हुन्छन्। र त्यहीनिर अब त्यो प्रेसरबाट अलिकति मुक्त भएर जिरी जस्तो ठाउँमा पुगिसकेपछि त्यहाँको पनि आफ्नै चुनौती होला हैन। हामीले प्राय अब दुर्गम विकट पहाडी क्षेत्रको कुरा गर्ने हो भने त्यहाँको एउटा समस्या के आइरहेको हुन्छ भने बिरामीहरू अस्पतालसम्म पुग्दै नपुग्ने, एउटा त अब बाटोको अभाव भइहाल्यो हैन, टाढा टाढासम्म अस्पताल हुने त्यो भइहाल्यो, र अर्कोतर्फ चाहिँ अहिले पनि समाजमा अस्पताल वा चिकित्सक भन्दा पनि अब गाउँघरमै धामी झाँक्रीमाथि नै त्यो विश्वास स्टिल पनि हामीले अलिकति विकट दुर्गम पहाडी क्षेत्रहरूमा देखेका छौँ। तपाईँ कार्यरत क्षेत्रको अवस्था कस्तो छ? एकदम त्यो नेपालमा कहीँ पनि त्यो बाँकी छैन, यो धामी झाँक्रीदेखि लिएर हिलर्सहरूले चाहिँ ट्रिट गर्ने, केस बिगाड्ने अनि त्यसपछि अस्पताल पुर्याउने पहाडी जिल्लामा त्यो अझै बढी छ। किन भन्दाखेरि भौगोलिक हिसाबले तपाईको यातायात सुविधा कम हुने, बिरामीहरू ठाउँसम्म पुग्न अप्ठ्यारो मान्ने, अनि मधेसमा पनि थियो तर मधेसमा यातायात सुविधा भएको कारणले अलि चाँडै पुग्छन् सेन्टरसम्म, यहाँ चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ। त्यसकारणले बिरामीको फ्लो पनि कम हुन्छ, जनसङ्ख्या पनि फेरि एकदमै कम हुन्छ पहाडी जिल्ला र हिमाली जिल्लामा मधेसको तुलनामा, त्यसले पनि बिरामीको संख्या त कम हुन्छ तर ती छन् ट्रेडिसनल हिलरहरू पहाडमा पनि उस्तै मैले पाएँ। अब चाहिँ फेरि अब तपाईको संगीत यात्रातर्फै फर्किन मन लाग्यो किनकि यसपालि हामीले तपाईलाई यही संगीतकै कारणले यो भेट पनि सम्भव भयो, तपाई त्यही भएर काठमाडौँ पनि आइपुग्नु भयो। यो समस्या हुँदो रहेछ मेरो इन्टरभ्यूमा, एज अ डाक्टर इन्टरभ्यू लिने कि संगीतको इन्टरभ्यू लिने भनेर। उसो भए तपाईँ आफू कुनै सोशल सर्कलमा जाँदाखेरि काहीँ आफूलाई प्रस्तुत गर्दाखेरि तपाईलाई म डाक्टर रणजित भनेर चिनाउँदा आफूलाई सजिलो वा खुसी लाग्छ कि म गायक वा गीतकार रणजित भनेर चिनाउँदा खुसी लाग्छ? त्यो माहौलमा हो। कस्तो माहौलमा पुगेछु भन्दाखेरि साथीभाइको माहौलमा त एज अ संगीत सांगीतिक व्यक्तित्व भएर चिनाउँदा मलाई खुसी लाग्छ किन भन्दाखेरि डाक्टर त हुनै तर यो मेरो एउटा ट्यालेन्ट छ यी गुण म पस्किन पाए आफू देखाउन पाए त्यसमा बढी सेटिस्फ्याक्सन हुन्छ त्यो अवश्य पनि डाक्टर त जोडिसकेको छ अब गायक भने पनि डा. रणजित गायक पनि हो भनेर भन्छन् नि त डाक्टर जोडिएको छ तर गायक भनेर चिन्दियोस् भन्ने चाहिँ इच्छा हुन्छ पक्कै पनि अब चिनाउन त हैन तपाई अहिलेसम्म जति पनि गीतहरु तपाईले लेख्नु भएको छ गाउनु भएको छ त्यसपछि तपाईको आफ्नो मनमुटुको नजिक रहेको कुनै गीत छ अब गीत त आफूले रचेका सबै गीत फिल्स बाटै लेखेको हुन्छ सबै गीत मन पर्छ अब अहिले दुईटा भिजुअल चाहिँ गराएको थिए त्यो राम्रो छ अनि कोभिड टाइममा एउटा मैले फेरि गराएको थिए त्यो पनि राम्रो भएको थियो गीतहरु सबै मन परेछन् त्यै पनि हामीले तपाईलाई एकदम मन परेको आफलाई मन छुने कुनै एउटा गीत गुनगुनाइदिनुस् भन्दाखेरि कुन गीत रोज्नुहुन्छ आफ्नो गीत मध्ये पुरानो मध्ये पुरानो नयाँ जुन भए पनि हुन्छ अब नयाँ त अहिले रेकर्ड भइरहेका गीतहरु पनि छन् अब नयाँ गाउँ कि पुरानो हो तपाईको इच्छा अहिले एउटा नयाँ गर्दै छु मैले त्यो गीतको एक लाइन सुनाउँछु म प्रसंगको छ यो संसारमा कसैको नि लाग्दैन भरा तिमी मेरो म तिम्रो भन्न लाग्छ डर के नै भो त पूरा नभए हाम्रो रहरा प्रेम गर्ने सबको कहाँ बस छ र घर आउ जाऊ कुनै त्यस्तो ठाउँ जहाँ हुने छैनन् कोही पनि कुरो काट्ने हाम्रो कति मिठो र साच्चै हुन त अब तपाईले प्रेमको गीत भन्नुभयो प्रेम प्रसंग भन्नुभयो तर अलिकति अलि यो दुखान्त वा अलिकति दुखान्त प्रेम गरेको तर मिलन नभएको गीत हजुर अब नेपाली गीतको त कुरा भइहाल्यो तपाई मैथिली पनि गीत लेख्छु भन्नुभयो गाउँछु भन्नुभयो हैन हामीले सुनेका पनि छौं तपाईका थुप्रै मैथिली गीतहरु र नेपालमा दोस्रो ठूलो जनसंख्या पनि हो मैथिली भाषीहरुको एउटा मैथिली गीत पनि सुनाउन पुरानो गीतहरु त भइरहेले नयाँ नै फेरि सुनाउँछु म नयाँ आइरहेछ एउटा अब मैले भने सब्जेक्टिभ अब यो मान्छेको स्वभावमाथि लेखेको छु जन्म जन्म का धर्म जकार पाप जीवन मनुष्य देख देवता चकित भएता केहन बनेला मनुख ककरो देखी बंगला गाड़ी तैयो नहीं छे खुश सुखलो रोटी खाके देखी कियो कते खुश ई मनुष अजब मनुख गजब मनुख अजब मनुख यो गीत अहिले आउँदै छ आउने गीतहरु हजुर यो गीतको अर्थ यो गीतको तात्पर्य तपाई आफैले खुलाइदिनुहोस् न मान्छे बन्नलाई कस्तो कस्तो तपस्या भएर मान्छेको जीवन पाउँछन् तर जन्म जन्मको धर्म जिकरे पावा जीवन मनुष तर यो पाइसकेपछि मान्छेको जीवन हेर्दाखेरि ईश्वर पनि चकित भइरह्यो होला नि कि मैले कस्तो जीव बनाए भनेर के अनि त्यसपछिको प्रसंग छ कसैले देख्छु बंगला गाडी तैनी छैनन् खुश सुकेको रोटी खाएको मान्छे पनि म हेर्छु खुश यो मनुष्य कस्ता छन् यी मनुष्य भनेर के आदि प्रसंगमा लेखेको छु कला क्षेत्रमा चाहे कलाको जुनसुकै विधा होस् हैन अब अहिले हामी तपाईसँग कुरा गर्दै छौं र तपाईको अलिकति यो आफ्नो एक्सपर्टिज भनेको गीत संगीतमै भएको भएर गीत संगीतलाई नै फोकस गरेर कुरा गर्ने हो भने अलिकति दार्शनिक वा मानव जीवनलाई वा समाजलाई एउटा लेम्यानले जसरी हेरिरहेको हुन्छ नि त्यो भन्दा एक लेयर कम्तिमा एक लेयर भित्र गएर बुझ्नुपर्ने आवश्यकता हुन्छ एकदम आवश्यक हुन्छ त्यो भावनामा बग्न सकिन डेप्थसम्म जान सकिन भने गीत संगीतको क्रिएसन हुनै सक्दैन र त्यो लेभलमा सोच्ने भने कुनै वास्तवमा अरु मान्छे भन्दा कलाकारलाई डिफरेन्ट बनाउँछ र लिरिसिस्टलाई डिफरेन्ट बनाउँछ त्यो सोच्छन् है डेप्थमा सोच्नुपर्छ। अब भावनाको कुरा गर्दा अघि तपाईले एउटा गीतको कुरा गर्नुभएको थियो, तपाईको बाबाले तपाईको फादरले तपाईलाई म चाहिँ त्यति सन्तुष्ट छैन भन्ने खालको कुरा आएपछि गीत लेख्नु भयो भनेर, त्यो गीत लेखिसकेपछि वा गाइसकेपछि तपाईको परिवारबाट वा स्पेशली तपाईको बुवाबाट कुनै प्रतिक्रिया आएको थियो? त्यो गीत त्यो बेला लेखेको थिएँ जुन बेला म एमबीबीएस पनि थिइनँ, तर रेकर्ड चाहिँ मैले एमडी गरिसकेपछि गरेँ। ए त्यति लामो समयपछि गरेँ, मेरो ग्याप लामो हुन्छ, तर बुवा सुन्दाखेरि मुस्कुराउनु भएको थियो कस्तो लेखे होला भनेर। र यो गीत मैले कसरी कुन मुडमा लेखेको थिएँ त्यो भन्नुभएको थियो? भनेको थिएँ मैले इन्टरभ्यूहरुमा पनि भनेको छु। यो गीत बुवालाई पनि भन्नुभएको थियो? बुवाले पनि भनेको छु। खुसी हुनुहुन्थ्यो? खुसी हुनुहुन्थ्यो। आज चाहिँ परिवारको प्रतिक्रिया कस्तो पाउनुहुन्छ अहिलेको माहौलमा अहिलेको समयमा? राम्रो पाउँछु। अब गीत संगीतमा मेरो बुवा पनि एकदम एक्टिभ हुनुहुन्थ्यो, तर उहाँले कहिले रेकर्ड गर्न सक्नु भएन। त्यो ट्यालेन्ट ममा अलि ट्रान्सफर्म भएको कारणले पक्कै पनि सेटिस्फ्याक्सन अहिले त अब नराम्रो भन्ने त कुरै भएन, कारण चाहिँ चिकित्सकीय पेसामा छु र त्यो आफ्नो पेसामा पनि राम्रै गरेको छु। त्यो राम्रै गरेको हेर्दा त्यो एउटा खुसी त छ नै, सँगै अब सङ्गीत फिल्डमा पनि केही गरिरहेछु भनेको हेर्दा त पक्कै पनि गार्जियनलाई राम्रै लाग्छ नि। हजुर। अब तपाईँको त्यही पर्टिकुलर गीतसँग यति ठुलो इमोसन पनि जोडिएको छ होइन, अलिकति तपाईँले चाहिँ त्यो नस्टाल्जिक फिल पनि दिउँ, हामी एकैछिन थोरै त्यो गीतको भिडियो पनि हेरौँ। तिम्रा सपना एक पल माँ जीवन रमलो, एक भूल जीवन धामिलो, एक पल माँ जीवन रमलो, एक भूल जीवन धामिलो। सॉरी माय बाबा, सॉरी माई आमा, तोडे मैले ती तिम्रा सपना। सॉरी माई बाबा, सॉरी माई आमा। यो भिडियो हेरिरहँदा के सम्झिनुभयो? पहिलो सोच दिमागमा वा के चलिरहेको छ यतिखेर? होइन, ती दिनहरू सम्झिन मन लाग्छ। त्यही त हो नि, वास्तवमा यो गीतको रचना भइसकेपछि यसको भिजुअल हाम्रो अर्जुनजीले गर्नुभएको छ, एकदमै राम्रो। यो यसको लोकेसनहरू त लगभग हामी 27-28 वटा ठाउँ चाहिँ लोकेसन चेन्ज गरेको थियो, राति 2 बजेसम्म रेकर्ड भएको थियो। राम्रो फिल भएको छ, राम्रो फिल भइरहेको छ। त्यति बेला चाहिँ यो गीतलाई लिएर प्रतिक्रियाहरू कस्तो आएको थियो घर परिवारबाट समाजबाट? अवश्य पनि भिडियो पनि क्वालिटी भिडियो नै बनाएको छ र मैले सोचेको चीज देखाउन पाएको छु। गीतमा कि एउटा मान्छे कसरी बिग्रिदो रहेछ र आफूलाई सम्हालेन भने लास्ट रिजल्ट के आउँछ भनेर, हुन त यसमा मोडल मरेको देखाएको छु, जसमा अलि हाम्रा प्रतिक्रियाहरू पनि मिडियाकर्मीहरूले डक्टर भएर पोजिटिभ इन्ड गर्नुपर्ने, तपाईँले नेगेटिभ किन गर्नुभयो भने पनि प्रश्न गरेका थिए। तर नराम्रो चिजको इन्ड नराम्रै हुनुपर्छ भन्ने चाहिँ सोचाइ भएको मान्छे म हो, त्यसकारण चाहिँ मरेकै देखाएको छु। कहिलेकाहीँ इमोसनमाथि प्र्याक्टिकलिटीलाई पनि हावी हुन दिनुपर्छ, दिनुपर्छ पक्कै पनि है। र अब अन्त्यमा अब तपाईँको जुन यो सङ्घर्षको यात्रा रह्यो, पक्कै पनि पढ्दाखेरिदेखि नै लेख्दै हुनुहुन्छ भनेपछि टिनेजर बेलादेखि लेख्दै हुनुहुन्छ र अब आफू चाहिँ एउटा एकदमै बलियो स्थानमा आइसक्नु भएको छ जहाँ अब तपाईँ अन्यका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। केही मेसेज केही सन्देश आउँदो पुस्ताको लागि छ? आउँदो पुस्ताको लागि अब आउँदा पुस्ताहरू उदयमान छन्, तर अलि डेडिकेसनको कमी छ यङ जेनेरेसनमा। तपाईँ जुनसुकै फिल्डमा बस्नुहोस् जे गर्नुहोस् सुड बी डेडिकेटेड, डेडिकेसन नभइकन केही एचिभमेन्ट हुँदैन र ठाउँमा पुगिन्न। त्यसकारण डेडिकेटेड भएर लाग्नुभयो भने अध्ययनमा पनि तपाईँ राम्रो गर्न सक्नुहुन्छ, कार्यक्षेत्रमा पनि राम्रो गर्न सक्नुहुन्छ, गीत सङ्गीत क्षेत्रमा पनि गर्न सक्नुहुन्छ। रहर गरेर मात्र हुँदैन, रहर पुरा हुनलाई डेडिकेसन मेहनत चाहिन्छ त्यसकारण आफूलाई चाहिँ सुदृढ बनाउनलाई आफू डेडिकेटेड भएर फिल्डमा लाग्नुपर्छ। हुन्छ, एकदम धेरै धन्यवाद तपाईलाई यो समयको लागि हामीसँगको यो कन्भर्सेसनको लागि। थ्यांक यू भेरी मच टु गिभ मी दिस अपर्च्युनिटी।